ल मही नगरपालिका कृषि उपशाखाले कृषकलाई 50% अनुदानमा उन्नत जातको धानको बिउ वितरण गरेको छ। हर्दिना 4 रामधान, राधा 4, हर्दिना 6 सावा मनसुरी सब एक जातको धानको बिउ लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले कृषकलाई प्रदान गर्नुभएको हो। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 9 तल्लो घोषखोलामा दलित महिलाहरूलाई 2 महिने निशुल्क कटाई सिलाई तालिम दिन सुरु गरिएको छ। राप्ती गाउँपालिकाको आर्थिक सहयोग तथा दलित सञ्जाल राप्तीको आयोजनामा तालिम दिन सुरु गरिएको हो। सिप सिकौं स्वरोजगार बनौ भन्ने मूल नाराका साथ गाउँपालिकाले दलित सञ्जालसँग समन्वय गरेर दलित महिलाहरूलाई आय आर्जनसँग जोड्ने उद्देश्यले तालिम दिन सुरु गरिएको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनु भयो। 14 जना दलित महिलाहरूको सहभागिता रहेको तालिमको प्रशिक्षकमा तारा परियार रहनु भएको छ। तालिममा सहभागी प्रशिक्षार्थीलाई तालिम पछि सिलाई मेसिन समेत प्रदान गरिने दलित सञ्जाल राप्तीका अध्यक्ष ठगेन्द्र परियारले जानकारी दिनुभयो। यसैबीच एक कार्यक्रमको आयोजना गरी सोमबार तालिमको उद्घाटन गरिएको छ। दलित सञ्जाल राप्तीका अध्यक्ष ठगेन्द्र परियारको अध्यक्षतामा तथा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख अतिथिमा एवं प्रमुख प्रशासकीय अधिकृत नेबहादुर ओलीको विशिष्ट अतिथिमा तालिम उद्घाटन गरिएको थियो। उक्त कार्यक्रममा राप्ती गाउँपालिकाका कार्यपालिका सदस्य रणबहादुर पुजाली सार्की, वडा नम्बर 9 की वडा सदस्य तारा बिक, बाल प्रगति प्राथमिक विद्यालय तल्लो घोषखोलाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु कवर, प्रधानाध्यापक गोविन्द चौधरी लगायत दलित सञ्जालका पदाधिकारीहरूको सहभागिता रहेको थियो। सञ्जालकी सहसचिव गंगा सुनारको स्वागत मन्तव्यबाट सुरु भएको उक्त कार्यक्रमको सहजीकरण सचिव रामकृष्ण सुन्दरले गर्नु भएको थियो। शान्तिनगर गाउँपालिका वडा नम्बर 3 का वडावासीलाई अस्थायी लाल पूर्जा सोमबार वितरण गरिएको छ। एलानी जग्गामा बसोबास गर्दै आएका 612 जनालाई अस्थायी लाल पूर्जा वितरण गरिने शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेतले जानकारी दिनुभएको छ। लाल पूर्जा 3 दिनसम्म वितरण गरिनेछ। अस्थायी लाल पूर्जा वितरण पछि स्थानीय लाल पूर्जा वितरणका लागि ड्रोन प्रविधि मार्फत जग्गाको सर्वेक्षण गरेर लाल पूर्जा वितरण प्रक्रियालाई अगाडि बढाउने पनि अध्यक्ष बस्नेतले बताउनुभयो। त्यस्तै उनका अनुसार यसअघि वडा नम्बर 1 र 2 का एलानी जग्गामा बसोबास गर्नेलाई अस्थायी लाल पूर्जा वितरण गरिएको थियो। अस्थायी लाल पूर्जा 7 वटै वडाका एलानी जग्गामा बसोबास गर्नेलाई वितरण गरिने अध्यक्ष बस्नेतले जानकारी दिनुभयो। दाङ देउपुरीको राप्ती गाउँपालिकाले विपन्न युवा तथा महिलालाई उद्यमशीलता तालिम दिन सुरु गरेको छ। उद्यमशीलता र आर्थिक विकासका लागि विपन्न युवा तथा महिलाका सिप विकास कार्यक्रम अन्तर्गत गाउँपालिकाले विभिन्न वडामा विभिन्न प्रकारका सिप विकास तालिम दिन सुरु गरेको हो। सोमबार वडा नम्बर 3 को खुरुरियामा 2 महिने कटाई सिलाई तालिम र वडा नम्बर 8 को पिपरीमा 1 हप्ते साबुन तथा धूप निर्माण सम्बन्धी तालिम सुरु भएको छ। तालिमको उद्घाटन गर्दै गाउँपालिका अध्यक्ष प्रकाश विष्टले सिपले मानिसलाई आत्मनिर्भर बनाउन सहयोग पुग्ने बताउनु भएको छ। पछिल्लो चरणमा युवा पुस्ताहरू रोजगारीको सिलसिलामा विदेश पलायन हुने क्रम बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै अध्यक्ष विष्टले यस्ता युवाहरूलाई सिप विकास तालिम प्रदान गरी स्वदेशमै स्वरोजगार बनाउने उद्देश्यले पालिकाले यस प्रकारको तालिम सञ्चालन गरेको बताउनु भयो। त्यस्तै उहाँले सिप सिकेर कुनै व्यवसाय तथा उद्यम गर्न चाहने युवा तथा महिलाहरूलाई पालिकाले बिउ पुँजीको रूपमा केही रकम अनुदान दिने समेत बताउनु भयो। राप्ती गाउँपालिका कि उपाध्यक्ष कमलापति चौधरीले विगतमा पनि पालिकाले विभिन्न प्रकारका तालिमहरू सञ्चालन गरेको बताउँदै तालिमलाई तालिममा मात्रै सीमित नराख्न सहभागीहरूलाई आग्रह गर्नुभयो। त्यस्तै उपाध्यक्ष चौधरीले सिपिकास तालिम लिई कुनै वस्तु उत्पादन गरे त्यस्तो वस्तुको पालिकाले पञ्जीकरणमा सहयोग गर्ने बताउनु भयो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेबहादुर ओलीले गाउँपालिकाले सिपिकासमा थुप्रै लगानी
गरेर विपन्न युवा तथा महिलाहरूलाई आत्मनिर्भर बनाउन खोजेको बताउँदै सिप सिक्ने अनि छाड्ने गर्न नहुने बताउनु भयो। यस्तै उहाँले सिप सिकेर दीर्घकालीन फाइदा हुने हुँदा तालिम लिएर व्यवसायमा परिवर्तन गर्न सहभागीहरूलाई आग्रह गर्नुभयो। तालिम उद्घाटन कार्यक्रममा राप्ती गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष चन्द्र बहादुर गुरुङ, वडा नम्बर 3 की कार्यवाहक अध्यक्ष चम्पा भूषाल, जिल्ला समन्वय समिति सदस्य द्रुप्ति चौधरी, प्रशिक्षक सुस्मिता थापा मगर लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो भने वडा सदस्य दयाराम चौधरी, गाउँपालिकाका प्रशासन शाखा प्रमुख विकास ग्यावली, उद्यम विकास शाखा प्रमुख विनिता चौधरी, उद्यम विकास सहजकर्ता अमिता चौधरी लगायतको सहभागिता रहेको थियो। पालिकाले यस अघि वडा नम्बर 8 मै गार्मेन्ट सम्बन्धी 3 महिने एडभान्स तथा डिजाइनिङ सिप विकास तालिम सुरु गरिसकेको छ भने केही दिनमै अन्य वडाहरूमा पनि अन्य तालिम सञ्चालन गर्ने बताएका छन्। दाङको दङ्गीशरण गाउँपालिका 1 मा वडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण हुँदै आएको छ। यसले गर्दा बुढापाका ज्येष्ठ नागरिकहरूलाई धेरै सहज भएको छ। विगतका दिनहरूमा बैङ्कसम्म पुगेर भत्ता लिनुपर्ने बाध्यता भए पनि हिजो आज वडाबाट सामाजिक सुरक्षा भत्ता वितरण हुन थालेपछि अपाङ्गता भएका व्यक्ति लगायत ज्येष्ठ नागरिकहरू पनि खुसी भएका छन्। वडाका विभिन्न स्थानबाट 1-2 घण्टासम्म समय लगाएर बैङ्कसम्म पुगे पनि लामो समय लाइनमा बस्नु पर्ने बाध्यता थियो, तर अहिले वडा कार्यालयबाटै भत्ता वितरण हुन थालेपछि धेरै सहज भएको ज्येष्ठ नागरिकहरू बताउँदछन्। सामाजिक सुरक्षा भत्ता पाउने कति ज्येष्ठ नागरिकहरू आफू स्वयं हिँडडुल गर्न सक्दैनन्। वडाका अधिकांश ठाउँमा मोटर बाटो पुग्ने पनि अत्यन्तै दुर्गम भेगमा पर्ने फुर्के शैलीमा 1 वर्षमा 4-5 महिना पनि नियमित गाडी चल्ने अवस्था छैन। त्यसैले गर्दा पनि फुर्के शैलीका स्थानीयहरूलाई 2 घण्टा भन्दा धेरै समय हिँडेर बैङ्कमा भत्ता लिन जानुपर्ने थियो। अहिले वडाबाट भत्ता वितरण हुन थालेपछि फुर्के शैलीका वासीलाई पनि केही हदसम्म सहज भएको छ। अहिले वडामा सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिकको संख्या 165 जना रहेको वडा सचिव मन बहादुर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार अन्य अपाङ्ग, एकल महिला लगायत गरी 200 भन्दा धेरैले वडाबाट त्रैमासिक रूपमा नियमित भत्ता बुझ्दै आएका छन्। यता दङ्गीशरण 1 का वडा अध्यक्ष रमेश भण्डारीले भत्ता लिन ज्येष्ठ नागरिकहरूले भोगिरहेको समस्यालाई मध्यनजर गरी वडाबाटै भत्ता वितरणको काम गर्दै आएको बताउनु भएको छ। आफ्नो चुनावी प्रतिवक्तता अनुसार नै वडाबाट भत्ता वितरणको काम सुरु गरिएको उहाँले बताउनुभयो। अब यसलाई आगामी दिनमा पनि निरन्तरता दिने उहाँको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक वर्ष 2079-80 सामाजिक परीक्षण कार्यक्रम अन्तर्गत प्रारम्भिक प्रतिवेदन प्रस्तुतिकरण तथा छलफल गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको सहयोग तथा बास नेपालको सहजीकरणमा भएको कार्यक्रममा बोल्दै नगर उपप्रमुख कमरुद्दिन राइनले सामाजिक परीक्षणको प्रतिवेदनमा देखिएका समस्याहरूलाई आधार बनाएर सुधार गर्दै लैजान सबैलाई निर्देशन दिनुभएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका अन्तर्गत सबै शाखाहरूले आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा पूरा गरेमा मात्रै नगरपालिकाले प्रगति हासिल गर्ने उनको भनाइ थियो। सामाजिक परीक्षणले उपमहानगरपालिकाको राम्रो कुरा र सुधार गर्नुपर्ने कुरा औल्याएको बताउँदै प्रतिवेदनको आधारमा कमी कमजोरी भएका ठाउँमा प्रभावकारी काम गर्न उनले जनप्रतिनिधि र कर्मचारीलाई अनुरोध गरे। कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत ओम बहादुर खड्काले उपमहानगरपालिकाले गरेका कार्यहरूको प्रगति, समस्या तथा सुझाव महत्त्वपूर्ण रहेकोले सो अनुसार सुधारका काम गर्ने प्रतिवक्तता गरे। उनले सबै महाशाखा शाखालाई प्रभावकारी रूपमा काम गर्न अनुरोध गरेका छन्। कपिलवस्तुमा वन्य जन्तु मारेर बिक्री गर्ने एक समूहलाई प्रहरीले पक्राउ गरेको छ। बाणगंगा नगरपालिका 1 बाट वन्य जन्तु मार्न प्रयोग हुने बन्दुक, गोली र भाग लगाउँदै गरेको 30 किलो मासु सहित 4 जनालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। प्रहरी निरीक्षक गोपाल रायमाझीको कमाण्डमा खटिएको प्रहरी टोलीले सोही नगरपालिका वडा नम्बर 1 जितपुर बस्ने धनबहादुर सेन, 1 भुङ्ची बस्ने असीम खाण्ड, वडा नम्बर 2 बस्ने दुर्गा
बहादुर शाही र रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका 11 मिलनचोक चित्र मल्ललाई पक्राउ गरेको बताएको छ। उनीहरूलाई खानको घरमा मासु भाग लगाउँदै गरेको अवस्थामा पक्राउ गरिएको थियो। प्रहरीले 12-13-81-84 नम्बरको कार, LU-51-52-61 नम्बरको मोटरसाइकल र 16 राउन्ड टोटा समेत बरामद गरेको छ। धनबहादुर सेनको घर खानतलासी गर्दा 12 बोरा 1 नाले बन्दुक, 2 थान 12 बोरा 2 नाले बन्दुक, 1 थान दुवै बन्दुकमा लाग्ने टोटा 20 थान, 22 हर्नेट लेखेको गोली 3 थान, म्याग्रमा लाग्ने गोली 3 थान बरामद गरेको छ। उनीहरूलाई पक्राउ गरी डिभिजन वन कार्यालयलाई बुझ्न थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालगञ्ज स्थित कृषि ज्ञान केन्द्रमा कृषि अनुदानका लागि दैनिक किसानको भिड लाग्ने गरेको छ। ज्ञान केन्द्रले आह्वान गरेको सूचनाका आधारमा कृषि अनुदानका लागि प्रस्तावना दर्ता गरेका 900 बढी किसान अनुदानको आशामा दैनिक केन्द्रमा आउने गरेका छन्। सिँचाइका लागि मोटर तथा डिप बोरिङका लागि सूचना आह्वान गर्दा धेरै किसानले प्रस्तावना दर्ता गरेको कारण वितरणमा चुनौती भएको ज्ञान केन्द्रका कृषि विज्ञ जीवन कुमार केसीले बताउनु भयो। अन्न उत्पादन का निम्ति उर्वर भूमि बाँकेमा सिँचाई अभावले धान गहुँ लगायत खेती वर्षामा निर्भर हुनुपर्ने भएकोले सिँचाइका लागि ठूलो संख्यामा किसानको आवेदन परेको उहाँले बताउनुभयो। केन्द्रले यस वर्ष ₹1,50,00,000 अनुदान दिने तयारी गरेको छ। करिब 100 किसानहरूलाई ₹1,50,000 दरले मोटर तथा डिप बोरिङका लागि अनुदान दिने योजना बनाएर पनि ठूलो संख्यामा प्रस्तावन पेश भएकोले अनुदान रकम घटाएर वितरण गरिने कृषि केसीले जानकारी दिनुभयो। प्रस्ताव अनुसार फिल्ड हेर्दा क्लस्टर नमिलेको दोहोरेको अनुदानमा संलग्न भएकाहरूलाई हटाउँदा पनि अझ 500 किसानहरूका प्रस्ताव बाँकी छन्। उहाँले भन्नुभयो, अब कृषक समूह र सहकारीलाई ₹1,50,000 र व्यक्तिगत रूपमा प्रस्ताव पेश गरेका किसानहरूलाई ₹50,000 दरले अनुदान दिने गरी सम्झौता गरिएका छौँ। सरकारले कृषिप्रति आकर्षण बढाउन तथा उत्पादन वृद्धिको उद्देश्यले किसानलाई अनुदान दिँदै आएको छ। नेपाल नेत्रज्योति संघ राप्ती आँखा अस्पतालले तुलसीपुर उपमहानगरपालिका, दङ्गीशरण गाउँपालिका तथा विभिन्न वडाहरूमा अन्धोपन न्यूनीकरणका लागि साझेदारी कार्यक्रम अन्तर्गत भेटघाट छलफल तथा प्रपोजल पेश गरेको छ। नेपाल नेत्रज्योति संघ दाङका सहकोषा अध्यक्ष प्रवण कुमार खड्का, सदस्य तथा राप्ती आँखा अस्पताल प्रशासनिक समितिका संयोजक ध्रुव गौतम, कार्यालय सहायक पूर्णबहादुर ओली सहितको टोलीले प्रपोजल पेश गरेको थियो।